So hi guys, and if anyone you welcome back to our new video. Ita rasak nansa abrabri naya member hai. Kuna mki hola guess garda chha. Ya esto la uni karyakram chali ra chha yela ani ke huncha man. Bar huncha ni lo. Ita herda nai chini. Chinnu bhaya la hajur le. Dui chul thi bate ki. Chul chul bate ra. So ra sal kat. भाई चाहिँ यता क्लास पढ्दै छ अनलाइन क्लास यता हेर्दा कच्चे छिरी आँखा यता हेर्न हेर एउटा आँखा तल एउटा आँखा माथि हो गाइस चाहिँ किनभने अस्ति उदो मुन्टो परिगयो त्यो पुरा भाग्दै फ्रिज खोल्न गयो त्यो फ्रिजबाट पानी झरेको थियो यहाँ के पाक्दैछ यता चाहिँ मकै पाक्दैछ मकै भुटेको ये खोर्सानी त नाक्नै पर्यो हुन्छ अनि यता बहिनी नि यता यता क्लास पढिरहेको छु म कस्तो छु रियलमा हेरिया हेर्नुहोस् भाइ हाल्दै मैले कति घिउ चोरेर आएको ओए चुप त्यो घिउ चोरेको होइन के त्यो के भन्छ अरे ध्यानदेखि त्यो घिउ चोरेर आएको मैले त्यो के हो अरे त्यो केटीहरूले देख्छ भनेर हो के को त्यो डब्बा थियो त्यो हर्लिक्सकै के गरे भिभो वार्डन सरसँग माग्नु हो कि हजुर त्यो टिनमाथि चढेको यो गाई मैले बल्दै हालेर यो भ्युज भएको मान्छे हेलो गाइस वेलकम टु माई च्यानल मेरो च्यानल नि सब्सक्राइब गरिदिनु होला है मैले आज फर्स्ट टाइम भनेको है मेरो च्यानल नै सब्सक्राइब गरिदिनु होला 400 पुग्न लाहा त्यो 400 गरिदिनु होला के हरे त्यो भन्द राम्रोसँग आई एस एस अनि ग्याप गर्ने अनि टी एच ई अनि आई एस एस अनि स्पेस ग्याप अनि टी गीत गाएर हाल है लगाइस अब चाहिँ हामी एउटा गीत गाउने वाला छौँ दुईजना मिलेर है मलाई
मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि अर्को गीत पनि रे जङ्गे या केटो ओके सर ओके पानीको उपात मायाले नै सम्झन्छु दिनको कुरा हाम्रो सेन्टी सरल हेलो हेलो सो यस गाइस अगाडि देख्न सक्नुहुँदैछ हजुरले यहाँ जेबिन यतापट्टि एउटा छोटा बाँदर है अनि आज जेबिनले इएसएमआर गर्न जाँदैछ ल जाओस् म गरिदिन्छु कि म गरिदिन्छु त खानी मात्रै चुच्च भयो ए सर त हान्छ नि त्यहाँ है के चाइनिज सरले अझ बोसो बोसो हान्छ गरेर बोक्सीहरू बोक्सीहरू रे ह्याप्पी रिस त मुख्य भन्नु पऱ्यो मुखमा कता दियो नि ल या गाइस हेरिसक्नु भयो होला हाम्रो इएसएमआर के भन्छ अरे के हो एसएमआर त्यस्तै केही भन्छ है हेरिसक्नु भयो होला अब एकछिनमा भेटौँला बाई बाई कस्तो साउन्ड सुन्ने गाइस है मैले माइक लिएको थिएँ अनि आज चाहिँ टेस्ट गर्ने रे अनि अब चाहिँ माइक जोडेर गाउन लाग्यो कस्तो सुनिँदो रहेछ हेरौँ ल गाइस कम झाउ हुन्छ यस्तो डोरिङ मिलाउन नि गो यो मा कसम आमामा यति साह्रो नि हुन्छ भने यता देखियो होला कुप्रो परेर हाल्छ मायाका कुरा नगर न भोलि पारी केही थाहा नभई जीवनभरिक दिनहरू मेरो नाम नगर नै ओहो
सो यहाँ गाई चाहिँ अनि भर्खरै अघि भर्खरै भर्खरै भनौँ भर्खरै सुतेर नि उठे अनि जेबिन चाहिँ गइसक्यो अनि त्यसपछि अहिले चाहिँ मम्मीले चाहिँ पुरा यहाँ यस्तो खतरा बनाउनु भयो एउटा चाहिँ बनाउनु भइसक्यो त्यो मेरो लागि गिफ्ट हो हेर्नु भन्दा गिफ्ट अरे बाबु के छ यिनीहरू फिरफिरेबाट पब्जीमा आइपुगेका छन् दुईजना बालकहरू अब पब्जीमा नि लड्ने होला छोडेको हो कि मामाले के मम्मी मामाले के अस्ति के यसलाई के म त यो फोनमा चाहिँ त पढ म चाहिँ अर्को ट्याप किनिदिन्छु तँलाई भनेको त अह अरे किन भनेको त यहाँ मेरो गेमको त्यो लेभलहरू कति धेरै छ अरे के ट्याप किनिदिन्छु भन्दा नि अम्मरे चम्मरी गाई उ कबल मिला गरे ल यहाँ गाइस अनि अर्को कुरा चाहिँ के गर्न लाग्छ भन्दाखेरि रेकर्ड भयो कि होइन इ मम्मीले दिनुभएको गिफ्ट दिनुभएको होइन बनाइदिएर बनाएर आफूले दिनुभएको गिफ्ट यो चाहिँ कसरी बनेको छ रोक्ने म फ्ल्यास अन गर्छु अनि भन्नेवाला छु हजुरहरूलाई टान टान ल यो चाहिँ कसरी बनाउनु भएको भन्दाखेरि मम्मीले चाहिँ स्प्राइटको बोतलमा अनि त्यो तलको ढक्कन त्यो तलको भाग काटेर अनि त्यसपछि त्यो बिच्चाको दुलो बनाएर अनि अड्काउनु भएर अनि यो ढक्कन चाहिँ यहीँ छ यहीँभित्र नै छ है अनि त्यो लक गरेर अनि त्यसपछि यो के भन्छ यो हल्का ढुङ्गाहरू हालेर डिजाइनको लागि अनि त्यसपछि पानी अनि त्यसपछि फुल वाउ अनि यो पनि यो चाहिँ मैले देखेको थिएन यो चाहिँ पहिलेबाट रहेछ है यो सब चाहिँ मम्मीले कताबाट गर्नुभएको छ कसरी आइडिया पाउनु भएको भन्दाखेरि यो मम्मीले चाहिँ टिकटकबाट आउनु पाउनु भएको आइडिया चाहिँ सबै कुरा एक्सपेक्टेसन भर्सेस त्यो रियालिटी त्यस्तो त्यो केही भएन त्यो चाहिँ मिसन पास भयो यिनीहरू चाहिँ के बनाउनु खोज्दाको मम्मी यस्तो गर्नु न मैले पहिला देखेको थिएँ त यस्तो के यो ढक्कनहरू कसले गर्ने अनि यस्तरी आँखा बनाउनु अनि एउटा बनाइदिनु अटासेर के ल दामी गाई छ नि आज के खाने रे मम्मी ओहो आज लस्सी खाइन्छ गाई सदुपयोग भन्नेलाई युज गरेको ल गाइज हामी माइकको सदुपयोग माइकको भरपूर सदुपयोग गरिरहेको छौँ गर्नेवाला छौँ हामीले अगाडिको भिडियोमा नि गरेँ है अब चाहिँ टक्क लगाएर यस्तरी घाँटीमा राखेर घुटुक घुटुक गर्नेवाला छन् लस्सी चाहिँ जेलीले गरेको त्यो मकै खाँदा सो गाइज सरी फर द्याट मैले यस्तो थिएँ क्या त्यो यो भिडियो योभन्दा अगाडि हेर्नु भएको भिडियो चाहिँ तिन दिन अगाडिको भिडियो अनि यसो अहिले भर्खरै उठेर भिडियो कम्प्लिट गर्नु पऱ्यो भनेर अनि हल्का भर्खरै जेबिन आएको थियो अनि गयो भन्ने तरिकाले भनेको थियो तर त्यो चाहिँ होइन मम्मीले फुस्स गरिदिनु भयो होइन हजुरहरूलाई नमाजा हुन्छ भनेर हो त्यो चाहिँ है तर केही छैन गाइस अनि अहिले चाहिँ अब चाहिँ हामी लस्सी खानेवाला छौँ अनि अब चाहिँ लस्सीको सामग्री यस हामी नेपाली हाम्रो नेपाल हामी चाहिँ लस्सीको सामानहरू लिने अरे बाबा म बोल्दैन बाई बाई हजुरहरूले यहाँ भरपूर पानी परिरहेको छ सरर गरेर छ्याट गरेर अनि अगाडि चाहिँ हाम्रो मम्मी देख्न सक्नुहुन्छ फुलकै छ चिन्ता उलाई फुलकै छ हेर हेर यस्तो पानी पर्दा पनि भिजी भिजी रुजी रुजी यस्तो गरे नि किन होला अब अनि यो चाहिँ कता हान्ने होला तपाईँले बाथरुममा राम राम आनन्दसँग सास फेर्दै टोयलेट गरे हुन्छ अब भरपूर एलोभेरा इफ एनी बडी निड्स एलोभेरा देन कन्ट्याक्ट अस आफ्नो कस्तो मच्छर टोक्यो भन्नु नि दिने एउटा बजे एलोभेरा खेती गर्ने हाम्रो खोज्दै आएर यहाँ चाहिँ के छ भन्दाखेरि गाइस ऊ त्यो चाहिँ बेलौतीको रुख त्यो चाहिँ मेवा अनि यो चाहिँ फुल भेरी डेन्जरस
रोज एप्पल भन्नाले कस्तो स्याउनी फुल्छ अनि गाइस अघि भर्खरै दोकान पनि गएर आइयो दोकान गएर चाहिँ के ल्याइयो भनेपछि चाहिँ ए पसल पसल गएर चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ दही ल्यायो अनि अर्को कुरा चाहिँ भेरी भेरी टेस्टी कुरा आहा यसलाई चाहिँ के हजुरहरूले के भन्नुहुन्छ होला त्यो त थाहा भएन तर यसलाई चाहिँ हामीले ढुङ्ग्रो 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 भन्छ है यो चाहिँ खोइ त्यो पापड सापड त भनेन हामीले त खोइ ढुङ्ग्रो मात्रै भन्थ्यो पहिला क्लास पढ्दा खानेकुरा चाहिँ यही हो अनि त्यसपछि चाहिँ चल्दै आयो पान्डा त्यो पान्डा चल्दै आयो त्यसपछि माछा भन्ने त्यो पिरो माडा जस्तै चल्दै आयो अनि अरू त थाहा अहिले हाम्रो बारीसम्म चाहिँ त्यही भन्छ त्यही मात्रै हो चलेको यो दुइटा चाहिँ यहाँ के भन्छ यहाँ मेहनत गरेर मैदानमा लडिराख्नु भएको दुईजनालाई दिन चाहे म लाउनुहोस् हजुर यता चाहिँ साँच्चैको मैदानमै मेहनत गरेर बस्नुभएको मम्मीज्यूलाई इट फास्ट भेरी नाइस ल गाइस यहाँ मम्मीले ढुङ्ग्रो खाँदै हुनुहुन्छ अनि त्यसपछि चाहिँ अब चाहिँ हामी बनाउन लगाएको दही हामी दही बनाउन लगाएको छौँ है ए दही किन बनाउन लगाएको छौँ भन्दाखेरि यो यत्रो केरा पठाइदिनु भएको छ बाजेले है यहाँ गाइस हामी कहाँ थियौँ भन्दाखेरि अघि फोन आएको हुनाले चाहिँ काटेको थियौँ अनि यो हामी लस्सी किन बनाउँदैछौँ त्यो भयो मेन कुरा होइन के यस्तो हुँदो रहेछ के कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो भिडियो हेऱ्यो त्यस्तै तरिकाले बोली निस्किँदो रहेछ के अघि त्यो टिकटकमा एउटा दाइ हेरेको थियो कि यस्तो साइड साइडमा त्यो के भन्छ बाँदर भएको अनि चस्मा चस्मा लगाएर त्यो दाइले यस्तो आफै आउँछ कि यस्तो बोली किन बनाउन लगाएको छ भन्दाखेरि चाहिँ मलाई गाउँबाट मलाई नै भनौँ है बाजेले चाहिँ केरा पठाइदिनु भएको थियो गाउँको केरा अनि यो केरा चाहिँ अब घरमा चाहिँ थोरैजना भएको हुनाले चाहिँ यो केरा चाहिँ हामीले धेरै खाँदिनौँ अनि त्यसपछि नखाएपछि यो केरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेरी यस्तो कालो कालो भएर फ्यास भइजान्छ फ्यास भन्दाखेरि गिलो गिलो भइजान्छ भित्र फ्यास भएर वेस्ट हुने भन्दा बरु लस्सी बनाएको बेस्ट भनेर चाहिँ हामी खतरा मिलेछ हौ त्यसैले चाहिँ हामी सानो परिवार मिलेर चाहिँ लस्सी बनाउन लगाएको छौँ हुन्छ क्या अब त तर मलाई अचम्म लाग्छ कि कहिले कहिले यस्तो सोच्दा यस्तो हाँस्छु घरमा यस्तो छेउछाउको मान्छेले के भन्दा मलाई होइन अहिलेसम्म त्यस्तो केही भन्नु भएन कि है तर यस्तो सोच्दा चाहिँ कस्तो भन्नाले अब यो घरमा यहाँको यो किचन भयो अनि यहाँ माथि एउटा घर छ होइन अनि त्यस माथिको घरमा चाहिँ रोड छ कि अस्ति एक्लै त्यहाँ रोडमा हिँड्दा चाहिँ मम्मीले भाइले घर गर्दा कराउनु भएको सुने मैले भनेपछि त्यति त्यो चाहिँ सुने भने चाहिँ मेरो हाँसो झन् तर कहिले कहिले हामी जस्तै अस्ति गाउँ गयो कतै डुल्न गयो भने चाहिँ टोल चाहिँ सुनसान हुँदो रहेछ त्यो चाहिँ खुसीको कुरा हो अब चाहिँ एकछिनमा चाहिँ हामी लस्सी बनाउन जाँदैछौँ लगाइस बाई बाई है म कालो रात तिमी चन्द्रमा यो चाहिँ स्क्रिप्टेड हो गाइस है भर्खरै चाहिँ भर्खरै चाहिँ मैले गीत गाएको थिएँ अनि मम्मीले चाहिँ भर्खरै तक्किनु हुनु कालो रात भन्नुभएको थियो अनि फेरि भन्नु न मम्मी भन्थ्यो त्यसैले मैले यो गीत परिवर्तन गरेँ के गरेँ भन्दाखेरि म तिमी कालो रात म चन्द्रमा होइन त हो स्याबास यहाँ गाइस अब चाहिँ धेरै कुरा नगरिकन लस्सी बनाऊँ अनि त्यसपछि खाऊँ ल यहाँ गाइस अब चाहिँ लस्सी बनाऊँ अनि त्यसपछि भेटौँ ल बाई बाई पन्चिरी बाजे भने अनि एकचोटि तिनचोटि भयो अझै साँच्चीको बाई बाई ओहो भर्खरै गाइस दुर्घटना घट्यो के घट्यो भन्दाखेरि यो थियो होइन यो चाहिँ यसरी खोलेँ मैले खोलेपछि चाहिँ सरप्राइज अब चाहिँ यसलाई पखालौँ यो चिजलाई खालौँ कक्रोच भन्ने चिजलाई अनि त्यसपछि हामीलाई बाई बाई गाइस यो चाहिँ मामाको बाघ उता चाहिँ हुनुहुन्छ हाम्रो मामा आउनु मामा के भन्छ
त्यो ताना व्यस्त रे कस्तो फेक रहेछ तपाई पनि हलुङ्गो हो त कस्तो हलुङ्गो हैन भारी हानि तपाई खाली बलियो भएर त्यति मर्छ कि खाल्डो वाउ ओ माय गॉड अनि यता चाहिँ हाम्रो सामग्री सामग्री त भन्दैन होला के भन्छ भने यता चाहिँ हाम्रो हेर्नु कि यो भनेको के हो यता चाहिँ हाम्रो लस्सीहरू छन् तपाईँले पस्काउनु त म त क्यामेरा लिँदै हिँड्ने मान्छे हो कि दुइटै हेर्दा त खुदै सक्नु खाने होला है सो यहाँ गाइस भर्खरै चाहिँ खाएर भ्याएँ हामीले लस्सी अनि म के पो भन्न लाग्थ्यो भर्खर भर्खर के भयो कि एचटिएमएल भयो मलाई सर्ट टाइम मेमोरी लस हुनु यहाँ गाइस अनि हामी चाहिँ अहिले भैँसी खोज्न जाँदैछौँ म मेरोमा होइन म मेरोमा भैँसीको खोजीमा छौँ अब के पाइन्छ खोज्न त भैँसी जाने हो क्या पाइन्छ लिएर हिँड्दैछौँ अहिले चाहिँ अनि खतरा छ भ्यू चाहिँ ओहो यतातिर चाहिँ सब धान धान रोपाइ हुन्छ अब बिस्तारै सोया गाइस अनि हामी चाहिँ भैँसी खोज्न गएको थियौँ तर भैँसी नरहेछ अनि के लिएर आयो कुखुरा लिएर आयो देखाउनु तपाईँ कुखुरा अरे अहिले घर घर देखाउँ न गाइस है अहिले चाहिँ हामी बाटोमै छौँ मरत कुखुरा लिएर आएको हेलो गयो अहिले भित्र हड्डी खान त आउँछौँ नि आज हामीले कुखुरा ल्याउँछौँ सोनी यस्तो गर्ने दिसान्ने हेट्ने ल यहाँ गाइस हाम्रो कुखुरा चाहिँ यही हो है दुध पनि ल्यायो अनि यो अर्को कुखुराको अन्डा पनि ल्यायो अनि यता हामी यता यतातिर भयो अनि अर्को एउटा कुरा के देखाउन लागेको छु भन्दाखेरि म मम्मीले बनाउनु भएको कुराको एउटा दामी कुरा छ देख्न सक्नुहुन्छ हजुरहरूले यसरी देखाउँछु म यो चाहिँ जोकरवाला गमला देख्न सक्नुहुन्छ हजुरहरूले आँखा भएको है यो चाहिँ एउटा आँखा सिलाइदिएको वाला हामीले झुम्काको भन्दैन मेरो चाहिँ एउटा आँखा सिलाएको वाला गमला यहाँभित्र चाहिँ चाबी छ है सो यहाँ गाइस अनि आजको लागि यति नै भन्दै होप यु गाइस इन्जोयड वाचिङ आवर भिडियो अनि एन्डसम्म हेरिदिनु भएकोमा एकदम धेरै थ्याङ्क्यु अनि लाइक सब्सक्राइब कमेन्ट शेयर अनि घन्टी ठोक्दिनु यहाँ गाइस आजको लागि यति नै भन्दै स्टे सेफ गाइस स्टे हेल्दी एन्ड स्टे ह्याप्पी बाई बाई